농림사업 비타라이다 네바드 마시 수코 나오마. धन्यवाद गर्छु जगतका महान मालिक तिनै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाउँमा परमेश्वरको लागि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला अनि परमेश्वरलाई भन्नु पिता तपाईँले बोलेका हरेक वचनहरूलाई यो मनमा राख्ने अनि मुखबाट बोल्ने त्यो क्षमता पनि दिइसक्नुभयो अनि कस्तो तरिकाले हिँड्नुपर्ने के कुरा बोल्नुपर्ने कस्तो कुरालाई सोच्नुपर्ने कस्तो मन बनाउनु पर्ने तपाईँको तर्फबाट बनाइसक्नुभयो पिता हजुरको आशीर्वाद हजुरको महिमा हजुरको उद्धार यो जीवनमा दिइसक्नुभयो भनेर परमात्मा पितालाई हरेक समय धन्यवाद गर्नुहोस् होइन त धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाउँमा त्यसै गरी आजको यसै महिमाको सभा अध्यक्ष परमेश्वर पिताको पवित्र सन्तान परमेश्वरमा मन लगाउनुहुने हाम्रो आमा हजुरलाई एकदमै ईश्वर पिताको धेरै धेरै आशीर्वाद मिलिसकेको छ लगायत उहाँलाई एकदमै हरेक समय महिमाको लागि अहोरात र खटिनुहुने हाम्रो बद्री सर हजुर अनि राम सर हजुर छत्र सर हजुर लगायत विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू शाखा उपप्रमुखहरू त्यसै गरी क्यामेरा पर्सन सर हजुरहरू म्युजिसियन सर हजुरहरू लगायत परमात्माले चुनी चुनिकन छानी छानिकन लिएर आउनुभएका पिताका पवित्र अनि निर्दोष सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाउँमा होइन परमेश्वरलाई हामी धन्यवाद किन गर्छौँ हरेक समय किन धन्यवाद गर्छौँ भने जस्तै उदाहरणले हजुरलाई कसैले फ्रीमा केही चिज दिएको छ भने तपाईँले त्यो फ्रीमा दिने मान्छेलाई के गर्नुहुन्छ धन्यवाद गर्नुहुन्छ गर्नुहुन्छ कि हुन्न गर्नुहुन्छ नि होइन फ्रीमा केही कुरा ल्याइदिनु भयो भने फ्रीमा कसैले पछ्यौरी ल्याइदिनु भयो भने कसैले टोपी दिनुभयो भने कसैले केही सामान केही चिज केही वस्तु तपाईँलाई दिनुभयो भने हजुरले के गर्नुहुन्छ उहाँलाई मनदेखि खुलेर धन्यवाद गर्नुहुन्छ फेरिमा दिनुभयो नि त पैसा नतिरिकन दुःख नगरिकन सजिलैसँग फेरिमा तपाईँको हातमा उपहारहरू गिफ्टहरू तपाईँको हातमा राखिदिनुभयो त्यस कारण तपाईँ उहाँलाई के गर्नुहुन्छ धन्यवाद गर्नुहुन्छ त्यस्तै त आज परमात्मा पिताले यो सुन्दर स्वर्गको राज्य तपाईँ हामीलाई फ्रीमा दिनुभएको छ अनि यो जीवन पनि पिताले फ्रीमा दिनुभएको छ हामीले फेरेको यो सास पनि पिताले फ्रीमा दिनुभएको छ हामीले लिइरहेको यो हावा पनि फ्रीमा दिनुभएको छ हामीले तापिरहेको घाम पनि पिताले फ्रीमा दिनुभएको छ होइन त यही सासलाई अक्सिजन भन्छ हस्पिटलमा गएर किन्न पऱ्यो भने एक दिनको 10,000 भनिन्छ तर जन्मेदेखि अहिलेसम्म कति दिन बाँच्नुभयो कति दिन सास फेर्नुभयो 1 रुपियाँ यो सास दिने ईश्वरलाई पैसा तिर्नुभयो त तिर्नु भएन त्यस कारण हामी के गर्छौँ परमेश्वरलाई हरेक समय धन्यवाद गर्छौँ परमेश्वर पिता धन्यवाद किनभने परमात्मा पिताले दिएका हरेक कुरा फ्रीमा दिनुभएको छ जस्तै अहिलेको यो हावा यदि फ्यानद्वारा हावा लिन्थ्यौँ भने त्यो फ्यान चले अनुसारको हामीले बिल तिर्नुपर्छ पैसा तिर्नुपर्छ बुझ्नुभयो नि बुझ्नु भएको छ नि कुरा होइन तर आज लिइरहेको यो हावा परमेश्वरले फ्रीमा दिनुभएको छ त परमेश्वरले यसैमा पनि यो जीवनमा चाहिने हरेक कुरा हरेक आवश्यक कुरा पिताले के गर्नुभएको छ हामीलाई फ्रीमा दिनुभएको छ
वचन पनि पिताले फ्रीमा दिनुभएको छ। अहिले पैसा तिरेर आएको छौँ त हामी, हजुरले पैसा दिएर हामी आएको हो त नै। यो वचन पनि के आएको छ त, फ्रीमा आएको छ। अनि चङ्गाई पनि यति चङ्गाएको चाहिँ यति पैसा भनेर पैसा लिनुभएको छ त छैन, त यो चङ्गाई पनि फ्रीमा पाउनु भएको छ। अनि हिजोको दिनमा गरिब जीवन थियो, आज धनी जीवन ईश्वरले बनाउनु भएको छ। किन कसरी भन्दा, तपाईँ हाम्रा सबैका चुइने थैलीहरू पिताले डाली दिनुभएको छ। अस्ति एक अघि एकजना नानुले, हाम्रो पवित्र नानुले गवाई बताउनु भयो नि, म मृत्युलाई खोजेर हिँडेको थिएँ तर म मर्न सकिनँ, विष पनि पिएँ तर पनि मर्न सकिनँ। किन त भन्दा, परमेश्वरले चुनेका सन्तानलाई परमेश्वरले नष्ट हुनै दिनुहुन्न। परमेश्वर पिताले तपाईँ हामी यो संसारमा आउनुभन्दा पहिल्यै, आमाको गर्भमा आउनुभन्दा पहिल्यै परमपिता परमेश्वरले तपाईँ हामीलाई चिनिसक्नु भएको छ। त्यसैले पिता परमेश्वरले आज तपाईँ हामी सबैलाई, मैले तिमीलाई रचेको, मैले तिमीलाई जीवन दिएको, मेरो सन्तान मतिर फर्क अनि मबाट उद्धार पाइसकेका छौ, धन्यवाद गर भइसक्यो, कसले भन्नुभएको छ, परमेश्वर पिताले। त्यसैले हामी के गर्छौँ त, परमेश्वरलाई हरेक समय धन्यवाद गर्छौँ। यो धन्यवाद गरेपछि, पिता म त निको भइसकेँ, अगाडि त रोग छ, अगाडि त समस्या छ, तर पनि म समस्यामा छैन, म समाधानमा छु, म भला चङ्गा भइसकेँ पिता, धन्यवाद गरेपछि फ्रीमा उपचार पिता परमेश्वरले गरिसक्नु भयो। परमेश्वर यस्तो परमात्मालाई चिनेको जानेको हामीले, संसारका मानिसले जातमा धर्ममा परमेश्वरलाई के गर्नुभयो, खण्डित गर्नुभयो। तर परमेश्वर कुनै झुण्डको, कुनै जातको, कुनै धर्मको परमेश्वर नै, परमेश्वर त सबै विश्वास गर्ने सबको को हुनुहुन्छ त, परमेश्वर हुनुहुन्छ, सारा जगतकै परमेश्वर हुनुहुन्छ। यो जगत कसले बनाउनु भयो त, हाम्रा महान अनुकारी पिता परमेश्वरले बनाउनु भयो। तपाईँ हामीले फेरिरहेको सास पनि कसले दिनुभयो त, हाम्रो पिता परमेश्वरले दिनुभयो। त्यसकारण हरेक समय के गर्नुहोस् त, परमेश्वरलाई धन्यवाद गर्नुहोस्, काम भइसकेको बोल्नुहोस्, भइसकेको काम कसले गरिसक्नु भयो त, परमेश्वर पिताले। त परमेश्वरले त्यसैले भन्नुभएको छ, बिरामीहरूलाई निको पार, होइन, परमेश्वरले भन्नुभएको छ बिरामीहरूलाई के गर, निको पार। हिजोको दिनमा चाहिँ रोग, समस्या, बाधा, रुकावट आयो भने हामी के गर्थ्यौँ, कसले निको पारिदेला भनेर अरूको ढोका ढकढकाउन जान्थ्यौँ, कसले निको पारिदेला, कसले जीवन दिएला, कसले उद्धार गर्ला भनेर हामी के गर्थ्यौँ त, अरूको ढोका ढकढकाउँथ्यौँ। तर आज परमेश्वरले भन्नुभएको छ, बिरामीहरूलाई खुद तिमीले नै निको पार, मैले अधिकार दिएको छु, यीशु मसीहको नाममा हट भन, चट मैले पारिसकेको छु। यो अधिकार, यो तरिका, यो शक्ति, यो सामर्थ, यो महिमा आज पिताले कसलाई दिनुभयो त, तपाईँ हामी सबैजनालाई दिनुभयो। म त पढे अनपढ मान्छे, म त बुढी मान्छे, म त बुढा मान्छे, म त बच्चा, म त तन्नेरी, म त यस्तो उस्तो भन्नु पर्दैन। काम गर्ने तपाईँले होइन, काम गर्ने तपाईँभित्र बस्ने परमेश्वरले हो। मात्र तपाईँले के गर्नुहोस्, मन बनाउनुहोस्, पिता तपाईँको काम लिन चाहन्छु, तपाईँको तर्फको उपचार लिन चाहन्छु, धनमा, मनमा, बुद्धिमा, विवेकमा, सबै कुरामा तपाईँको बुद्धि अनि तपाईँको ज्ञान दिनु पिता, तपाईँको तर्फको आशीर्वाद दिनु पिता, हजुरको तर्फको आशीर्वाद यो जीवनमा प्रकट भइसक्यो, धन्यवाद पिता, देखाइसक्नुभयो। परमेश्वरलाई के गर्नु, हरेक समय धन्यवाद गर्नु, परमेश्वरलाई बिहान उठ्नु अनि पितालाई धन्यवाद गर्नु, होइन, बिस्तारामै बसेर गर्दा पनि हुन्छ, परमेश्वरलाई धन्यवाद गर्नु, पिता आजको समय तपाईँको बलियो हातमा जिम्मा दिएको छु, यो जीवन, यो घर, यो परिवार, वस्तु भाउ चौपाए, होइन, अन्न अनाज, बिजनेस, व्यापार, मेरो छोरा छोरी, जहाँ जहाँ भए पनि तपाईँले इस्तेमाल गर्नु अनि तपाईँको तर्फबाट चलाउनु, तपाईँको आशीर्वाद दिनु। आजको दिनमा यो मुखबाट कसैलाई पनि गलत बोल्नु नपरोस्, यो सोचमा कसैलाई पनि गलत सोच नआओस्, यो आँखाले कसैलाई पनि गलत देख्नु नपरोस् पिता, सबै जीवन तपाईँले सम्हाल्नु,
सबै आशीर्वाद तपाईले दिनु, तपाईको तर्फको काम यो जीवनमा देखाइसक्नु भए पिता, धन्यवाद गर्छु येशु मसीहको नाममा भनेपछि धन्यवाद गरेको कामको प्रतिफल दिने परमेश्वर हामी सँगै हुनुहुन्छ। हिजोको दिनमा सियो हराएको छ भित्र, तर खोज्यौँ कहाँ? बाहिर बाहिर, होइन? त्यस्तो जीवन थियो, सामान थियो एकतिर तर खोज्थ्यौँ अर्कोतिर, त्यस्तै त हाम्रो उपचार, हाम्रो जीवनमा उद्धार, हाम्रो जीवनमा आशीर्वाद, हाम्रो जीवनमा एकदमै खुसी आनन्द शान्ति हामीसँग थियो, तर हामी बाहिर खोजेर बसेका थियौँ, पैसा दिएर खोजेका थियौँ, पैसा दिएर किन्न लागेका थियौँ। तर परमेश्वरले आज के गर्नुभयो त, म तिम्रै साथमा छु मेरो सन्तान, तिमी नडराऊ, तिम्रो लागि हर हमेसा मैले काम गरिरहेको छु, धन्यवाद गर, भइसकेको बोल, पाइसकेको बोल, पाइसकेका छौ भन्नुहुने जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशु मसीहको नाउँमा। होइन, परमेश्वर पिताको योजना ओखलढुङ्गा जिल्लामा पहिलो पटक पाइला टेकेको पिताले लिएर आउनु भएको हजुर, हामी सबैलाई पिताले आफ्नो राज्यमा परमेश्वरले चुनिएकाहरू नै परमेश्वरका को हुन् त? सन्तान हो। परमेश्वरले बोलाएर ल्याएका सबैको हुन् त? परमेश्वरका सन्तान। तपाईँ हामी सबलाई कसले बोलाउनु भएको छ? परमेश्वरले बोलाएर आउनुभयो त पिताले भरिपूर्णको जीवन दिनको लागि, चङ्गाई दिनको लागि, स्वस्थ मन दिनको लागि, स्वस्थ विचार गराउनको लागि, सही सोच गराउनको लागि परमेश्वरले तपाईँ हामीलाई के गर्नुभयो? उहाँको राज्यमा नाम काढी काढी बोलाउनु भएको छ। पिता परमेश्वरले हजुरहरू सबलाई भरिपूर्ण बनाएर, आशीर्वादको योग्य बनाएर लगिसक्नु भएको छ। धन्यवाद पिता, येशु मसीहको नाममा हजुरले मलाई सही तरिका, सही मन, सही बुद्धि, सही योग्यता दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। आज त पिताले तपाईँ हाम्रै हातमा शक्ति दिनुभएको छ, तपाईँ हामीसँगै तागत भरिदिनु भएको छ, स्वर्गको तागत, स्वर्गको महिमा। जब मन दिनुहुन्छ, जब विश्वास गर्नुहुन्छ, जब ईश्वरलाई हरेक समय धन्यवाद गर्नुहुन्छ, परमात्मा पिताले तपाईँ डरमा आउनुभएको थियो, समस्यामा आउनुभएको थियो भने आजको यसै वचनबाट पिताले समाधानमा लिएर गइसक्नु भएको छ। धन्यवाद पिता, येशु मसीहको नाउँमा, होइन, परमेश्वरलाई धन्यवाद गर्नु, परमेश्वरमा मन दिनु, परमेश्वरमा चाहत बढाउनु, मनुष्यमा नै, कुनै धर्ममा नै, कुनै चिज वस्तुमा नै, कुनै पद प्रतिष्ठित व्यक्तित्वमा नै, परमेश्वर त तपाईँ हामी सबैमा बास गर्नुभएको छ, त्यसैले भरोसा लगाउनु कोसँग? परमेश्वरसँग। जस्तै आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, हामी सबै वर्गका व्यक्तित्व छौँ, तपाईँले आय स्रोत पनि कसलाई बनाउनु? परमेश्वरलाई। मेरो त यति बारी छ, यति खेत छ, यति अन्न आउँछ, यो नसोच्नु। मेरो स्रोत त मेरो पिता परमेश्वर हुनुहुन्छ, मेरो धनको स्रोत मेरो पिता परमेश्वर हुनुहुन्छ। जस्तै अघि हाम्रो हिरा म्यामले गवाई बताउनु भयो नि, पहिला जे रोपे पनि मरेर जान्थ्यो, बाली नाली पनि राम्रो हुने थिएन, हातको सल लुटेको थियो सैतानले, होइन, परिवारको सल लुटेको थियो। तर आज परमेश्वरमा प्रार्थना गर्नुभयो, पहिला अरूको मौलाएको हुन्थ्यो, उहाँको सुकेको हुन्थ्यो, तर आज उहाँको मौलाएको छ, अरूको जाको तै छ। कसले वृद्धि गर्नुभयो त? परमेश्वर पिताले। खेत बारीमा अन्न अनाज लगाउँदै हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद गर्नु। जे काम गर्नुहुन्छ पितालाई धन्यवाद गर्नु। पिता धेरै अन्न अनाज ल्याइसक्नु भयो है, यसमा किराहरू केही पनि लाग्नु हुँदैन है पिता, हजुरले आशीर्वाद दिनुपर्छ, सोचेको भन्दा पनि धेरै फल दिइसक्नु भयो। गाई वस्तु पाल्दै हुनुहुन्छ, गाई वस्तुलाई कुँडो घाँसहरू जे दिँदा पनि परमेश्वरलाई धन्यवाद गर्नु। पिता यो सबै चिजबाट तपाईँले यो पशुहरूलाई पनि रक्षा गर्नु, यी सबै तपाईँको सृष्टि रचना हो, तपाईँले नै रक्षा गर्नु, सुरक्षा गर्नु। पिता गाई भैँसीलाई पनि आशीर्वाद दिइसक्नु भयो, परमेश्वरलाई धन्यवाद गर्नु। जसरी अब्राहमलाई परमेश्वरले घरमा बसिरहेकोलाई पिताले भन्नुभयो, अब्राहम
भन्दा अब्राहमले भन्नुभयो, किनकि अब्राहमको मनको सँग थियो त परमेश्वरसँग, परमेश्वरबाट कुन शब्द आउला भनेर पर्खेर बस्नुहुन्थ्यो, चाहत गर्नुहुन्थ्यो। ईश्वरको वचन नै काम हुन्छ, उहाँलाई विश्वास थियो। ईश्वरले बोलेका कुरा 1000% पुरा हुन्छ, उहाँलाई विश्वास थियो। त्यसैले अब्राहमलाई परमेश्वरले भन्नुभयो, सपनामा आएर भन्नुभयो, अब्राहम भन्दा अब्राहमले भन्नुभयो, हजुर परमात्मा, म हजुरकै साथमा छु, हजुरको शब्दको पर्खाइमा छु, हजुरको महिमाको पर्खाइमा छु, भनेपछि तिमीले यो घरलाई छोडेर मैले जहाँ जहाँ भन्छु त्यहाँ जाऊ भन्दा अब्राहमले के गरे त, हस् धन्यवाद ईश्वर, तपाईँले मेरो भलाइको लागि भन्नुभएको छ, म जान्छु भन्नुभयो। उहाँले आनाकानी गरेर त्यो आएको शब्दमा अरू शब्द थप्नु भएन, ईश्वरलाई के गर्नुभयो, धन्यवाद गर्नुभयो। तत्पश्चात अब्राहम बाटो लाग्नुभयो, बाटो लाग्दै गर्दा परमेश्वरले फेरि पनि भन्नुभयो, मनमा हालिदिनु वा आवाजबाट बोल्नुभयो, अब्राहम तिमीले जति डाँडा पाखा पहाड जे पनि देख्छौ सबै तिम्रो लागि हो, तिम्रो नाममा छ, सबै धन सम्पत्ति तिम्रो हो, मैले तिमीलाई अति धनी बनाइसकेँ भनेर पिताले के दिनुभयो, वचन दिनुभयो। वचन अनुसारको रियालिटी आँखाको अगाडि काम पनि प्रकट कसले गर्नुभयो, परमेश्वरले गर्नुभयो। अब्राहमको लागि कसले सोच्नुभयो त, परमेश्वरले। घरबाट त खाली हात हिँडेको थियो, तर पिताले के गर्नुभयो, अब्राहमको जरुरत, अब्राहमको खाँचो, कति बेला कुन चिजको जरुरत छ, कति बेला कुन चिज दिनुपर्छ, कति बेला कसरी बढाउनु पर्छ, कति बेला कसरी उत्साहित गराउनु पर्छ, यो सब कुरा कसलाई थाहा छ, परमेश्वर पितालाई थाहा छ। जसरी तपाईँले भर्खरै जन्म दिएको बच्चालाई कति बेला त्यसको त्यो डाइपर फेरिदिनुपर्छ, चिसोबाट हटाउनुपर्छ, कति बेला कुन समयमा जाडोमा जाडोको कपडा लगाइदिनुपर्छ, तातो कपडा चाहिन्छ, न्यानो बनाउनुपर्छ त गर्मीमा शीतल बनाउनुपर्छ, तपाईँ जान्नुहुन्छ नि, तपाईँले 9 महिनापछि देखेको सन्तानको लागि त तपाईँ त्यति सोच्नुहुन्छ भने, तपाईँ हामीलाई त पिताले जगत सृष्टि हुनभन्दा पहिल्यै पिताले तपाईँ हामीलाई उहाँले चुन्नु भएको छ, चिन्नु भएको छ। त्यस कारणले हाम्रो लागि सबै ख्याल कसले गर्नुहुन्छ, पिताले गर्नुहुन्छ। तपाईँ आफै चिन्ता गर्नु पर्दैन, हिजोको दिनमा चाहिँ आज बाली नाली राम्रो आएन, अब के गर्ने के खाने आफै चिन्ता गर्नुहुन्थ्यो, चिन्ता गरी गरी रोगहरू समस्याहरू देखिएको हुन्थ्यो, तर आज जे भए पनि धन्यवाद पिता, टार्ने पुर्याउने हजुर हुनुहुन्छ, म त हजुरको साथमा छु, सबै हजुरमा जिम्मा दिएको छु, सबै अरण भरण जे गर्नुपर्छ हजुर गर्नुहोस् है, सबै मनले ईश्वरलाई धन्यवाद गर्नुहोस्। तब परमेश्वरले भन्नुभएको छ, मरुभूमिबाट पनि पानीको बर्सात मैले पानीको मूल फुटाउँछु भन्नुहुने पिता फुटाइसक्नु भएको छ। परमेश्वरले आशिषको मूल, उद्धारको मूल, महिमाको मूल, चङ्गाईको मूल, सम्पत्तिको पनि मूल, सबैभन्दा ठुलो सब कुरा ईश्वरले दिइसक्नुभयो। जस्तै अघि हाम्रो पवित्र नानुले भन्नुभयो नि, मैले गाउँमा धामी ल्याउँदाखेरि होइन 30-35 हजार खर्च गरेर ल्याउनु पर्थ्यो, तर पनि उपाय पाउने थिइनँ, तर पनि तडपिरहनु पर्थ्यो, तर आज परमेश्वरमा मन दिए, परमेश्वरमा भरोसा गरे, त्यो मृत्युको आत्मालाई पिताले हटाइदिनु भयो। पहिला मर्न रहर लाग्थ्यो, तर आज बाँच्न रहर लाग्ने योग्य कसले गराउनु भयो, परमेश्वर पिताले। पितामा सम्भव छ, पितामा माग्नुहोस्, परमेश्वर तपाईँ सँगै हुनुहुन्छ, हजुरहरू गाउँमा हुनुहुन्छ भन्ने बित्तिकै पैसा पनि नहोला, भन्ने बित्तिकै डक्टर धामी पनि नपाउला, तर भन्ने बित्तिकै ईश्वर पाउनु भएको छ, हरेक समय उपचार लिनु, आधा रातिमा पनि कहाँ जाउँ, कसलाई भनौँ, कसलाई फोन गरौँ, कहाँबाट उपचार लिउँ भन्नु पर्दैन, आधा राति बिरामी भयो, जहाँ दुखेको छ यसु मसीमा दुखाउने तत्त्वलाई हुकुम गर्छ हट भनेपछि उत्ति बेले चट ईश्वरले बनाउनु भएको छ। जे माग्यो जे बोल्यो त्यही पुरा हुन्छ, सही कुरा बोल्नु, अरूलाई निन्दा नगर्नु, अरूको कुरा नकाट्नु, एकछिन समय भए पनि गाउँघरमा त कुरा काट्ने बानी हुन्छ नि, धेरै जस्तो लेडिज मान्छेको, कसैले श्रीमानको, कसैले श्रीमतीको, कसैले सासूको, कसैले ससुराको, कसैले नन्दको, जेठाजुको, आमाजुको,
यस्तो नन्द आमाजुको त जातै यसो भनेर यस्तो यस्तो संस्कार सिकाएको थियो, सासु बुहारीको त जातै यसो नै। आजबाट यस्तो मन गर्नु, सासु सासु होइन, सासु मेरो आमा हुनुहुन्छ। आजबाट यो मन गर्नु, बुहारी मेरो बुहारी होइन, बुहारी मेरो छोरी हो, परमेश्वरसँग यो मन बनाऊ होइन। कसैलाई नराम्रो नदेख्नु, चल्दै जाँदा घटी कमी देखिन्छ तर घटी कमी नबोल्नु, राम्रा कुरा हेर्नु, नराम्रो कुरा नहेर्नु। आफ्नो परिवारको पनि, श्रीमानको पनि, श्रीमतीको पनि, परिवारको पनि कमी कमजोरी नहेर्नु, राम्रा कुरालाई हेर्नु। कमी कमजोरीलाई ईश्वरले हटाइसक्नुभयो, राम्रै राम्रो तपाईँको अगाडि पिताले बनाएर देखाइसक्नुभयो। धनको क्षेत्रमा पनि, आय स्रोतमा पनि, बच्चालाई पनि धारे हात लगाएर गाली नगर्नु, त बिग्रिस् नि, त सकिस् नि, त मरिहाल भनेर यस्ता शराबका शब्द नबोल्नुहोस्। बिग्रिएकै देखे पनि, बाबु नानी तिमी त एकदम राम्रो छौ, केही कुरा बच्चाले तपाईँसँग माग्दैछ भने बच्चालाई पनि ईश्वरसँग माग भनेर सिकाउनु। तपाईँले दिनुभयो भने क्षणिक होला, थोरै होला, परमात्माले दिनुभयो भने हरेक छाक हरेक समय पिताले मागेको आँटेको चिताएको भन्दा पनि प्रशस्त आशिष ईश्वर पिताले दिइसक्नुभयो। यो तरिका ईश्वरमा जिउने तरिका, ईश्वरमा चल्ने तरिका, परमेश्वरमा चल्नुहुन्छ, फाइदै फाइदा छ, यो वचनले फाइदा छ। कसैलाई पनि श्रापका कुराहरू नबोल्नु, गलत बोलीहरू ननिकाल्नु, आउँदैछ भने चङ्गाई गर्नु, नाइ म त यस्तो पुरानो मान्छे होइन, यस्तो श्राप बोल्ने मान्छे होइन, अरूको कमी कमजोरी कोट्याउने मान्छे होइन, मलाई त मेरो पिता परमेश्वरले नयाँ बनाउनु भएको छ, म त नयाँ ईश्वरले स्वर्गको राज्यमा राखेको मान्छे हो, मेरो त सबै कुरा राम्रो भइसक्यो, धन्यवाद पिता। राम्रा राम्रा सोच मन बुद्धि आनी बानी सबै कुरा राम्रो राम्रो बनाइसक्नु भयो, धन्यवाद पिता, भइसक्यो। बोल्नुहोस् परमेश्वरलाई माग्नु। कहिले कहिले मन खराब भयो, हालत देखेर, रोग देखेर, समस्या देखेर, परिवारमा भएका मनमुटाव देखेर, श्रीमान श्रीमतीमा मनमुटाव भयो, त पितालाई भन्नु, पिता यो मनलाई सफा गरिहाल्नु, फोहोर बनाएर मन कमजोर हुन नदिनु है पिता, यो मनलाई सही बनाइहाल्नु। मलाई त राम्रो मन चाहियो, मलाई राम्रो सोचाइ चाहियो, मलाई राम्रो हेराइ चाहियो, मलाई राम्रो बोली चाहियो, कस्तो गर्दा राम्रो हुन्छ त्यस्तै मेरो जीवनमा गरिसक्नु भयो पिता, धन्यवाद। भनेपछि उत्ति बेलै उठेको रिस पनि मारिदिनुहुन्छ कसले, परमेश्वरले। त्यसैले पिताले भन्नुभएको छ, मेरा पवित्र सन्तानहरू, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ, किनकि रिसले ईश्वरको राज्य र धार्मिकता प्रकट हुँदैन। रिस भनेको शैतानको बाटो हो, प्रेम भनेको परमेश्वरको बाटो हो। शैतानको बाटो हिँड्नुहुन्छ, शैतानले प्रतिफल दिन्छ, शैतानको प्रतिफल के, दुःख, रोग, समस्या, कष्ट, गरिबीपना, तुच्छ जीवन। कसैले एउटा कुरा भनेछ भने हजारवटा एकदम आफै जवाफ दिन लाग्ने, यस्ता मन शैतानबाट आउँछ। जवाफ पिता तपाईँ दिनुहोस्, मैले दिने होइन, तपाईँले दिनुहोस् है। कसलाई कति बेला कसरी जवाब दिनुपर्छ, हजुरले दिनु। मेरो लागि त दुश्मन कोही पनि छैन, मेरो लागि सबै मित्र हुनुहुन्छ, सबै मित्र हुनुहुन्छ। दुश्मनको नजर पनि शैतानले हालिदिने हो, त्यो दुश्मनको नजरलाई पनि यसमा हट भन्नु अनि आफूलाई ईश्वरको राज्यमा राखिहाल्नु। म त ईश्वरले बनाएको नयाँ मान्छे पो हो त, म नयाँ मान्छेबाट यस्ता फोहोरी काम हुनुहुन्छ र नै, शैतान दूर हो, तेरो काम मेरो जीवनमा हुन सक्दैन, पिताको काम मात्र मेरो जीवनमा भइसक्यो। धन्यवाद पिता, हजुरको महिमा, हजुरको आशीर्वाद, हजुरको शक्ति र हजुरको ताकत यो जीवनमा दिइसक्नु भयो। पितालाई धन्यवाद गर्नु, परमेश्वरमा मन दिनु, परमेश्वरलाई खोज्नु, संसारको धन सम्पत्ति या संसारको मनुष्यको मनुष्यलाई या संसारका चिज वस्तुमा भरोसा नगर्नु, तपाईँलाई बनाउने ईश्वरमा भरोसा गर्नु। तपाईँलाई ईश्वरले परमात्माले बनाउनु भयो आमाको गर्भमा, आमाको गर्भमा बनाउने परमेश्वरले अब बिग्रेका कुरा पनि सच्याउन सक्नुहुन्छ, सक्नुहुन्छ भन्ने विश्वास गर्नु, मन ठुलो गर्नु, ईश्वरमा सधैँ आनन्द गर्नु,
चिंता आयो भने ईश्वरलाई जिम्मा दिइहाल्नु, धन्यवाद गरिहाल्नु, रोग आए भने पनि हटाइहाल्नु, चङ्गाइहाल्नु, कसैको सहारा लिनु पर्दैन। तपाईँलाई परमेश्वरले खुद यीशु मसीह बनाउनु भएको छ, तपाईँसँगै निरोगी हुने क्षमता परमेश्वरले दिनुभएको छ, सबै कुरामा निरोगीपना पिताले दिनुभएको छ। त्यसैले गरिब हुनुहुन्छ भने धनको बोल्नु, म त धनी पिताको सन्तान, धनी भइसके, म गरिब छैन। अघि आमाले भन्नुभयो हामी त गरिब छौँ, हामी त दुःखी छौँ नै, जगतको मालिकको सन्तान हामी कसरी दुःखी हुन सक्छौँ, कसरी गरिब हुन सक्छौँ? आफै खुद गरिब नबोल्नु, गरिबी कुरा चाहिएको छैन त नबोल्नु। धनी हुन इच्छा छ नि सबलाई, होइन त? धनी हुने इच्छा छ, गरिबी बोलेर धनी कहिले हुनु? त्यसैले धनलाई बोल्नु, म धनी छु, होइन? हरेक कुरामा, स्वस्थ जीवनमा, परिवारको मेलमिलापमा, धन सम्पत्तिमा, सोच आनी बानीमा, स्वर्गका सबै महिमामा धनी भइसके, धन्यवाद पिता भइसक्यो, सब कुरामा धनी पिताले बनाइसक्नु भयो भन्दै धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यीशु मसीहको नाउँमा, न बाबुबाजेले टेकेको, न कसैले चिनेको, न जानेको, तपाईँ कहाँ जन्मेको, हामी कहाँ जन्मेको, हेर्नुहोस् त पिताको कस्तो योजना आज, होइन? आज हामी सबैजना बरु आफ्नो संसारको नातागो त त्यस्तो महत्त्वपूर्ण लाग्दैन, तर हजुरहरू महत्त्वपूर्ण लाग्छ हामीलाई, हजुरहरूको माया लाग्छ हामीलाई। किन भन्दा यो आत्माको प्रेम जस्तो ठुलो प्रेम केही रहेनछ। यो प्र्याक्टिकल गर्नेलाई थाहा हुन्छ, यो कुरा बुझ्नेलाई थाहा हुन्छ, संसारको मान्छेलाई थाहा हुँदैन, तर हामीलाई थाहा हुन्छ। आज तपाईँ हामी कहाँ जन्मेको, म कहाँ जन्मेको, हजुर कहाँ जन्मेको, म कहाँ हुर्केको, हजुर कहाँ हुर्केको, तर आज एउटै परिवार बनाउनु भएको छ पिताजीले। परमेश्वरले यो महिमा, यो प्रेम दिनुभएको छ। परमेश्वरमा अरू बढ्दै जानु, अरू उत्साहित हुँदै जानु, अरू उत्साहित हुने राम्रो राम्रो कुरालाई मात्रै खोज्नु, कमी कमजोरी मनबाट हटाइहाल्नु, मन उठाइहाल्नु, विश्वास बढाइहाल्नु, खडा भइहाल्नु, दरिलो भइहाल्नु, आँटिलो जोसिलो भइहाल्नु, निको भइसके बोल्नु, अगाडि रोग हुँदा पनि मन निको भइसके बोल्नु, रोग ठाउँको ठाउँ नष्ट भइसक्यो, निरोगीपना तपाईँको अगाडि प्रकट भइसक्यो, धन्यवाद गर्छु परमात्मा पिता भइसक्यो बोल्नु, यो अनमोल कुरा हो, यो सही तरिकाले स्वर्ग प्रकट गर्ने तरिका हो। यो तरिकालाई आफूतिर लिनु, समस्यालाई ईश्वरलाई धन्यवाद गरेर जिम्मा दिनु, आफू मन ठुलो गर्नु, ईश्वर पिताले अरू आशीर्वाद र अरू उच्च जीवन तपाईँको जीवनमा दिइसक्नु भयो भन्दै अर्को पटक आउँदा सबैको जीवनमा अरू हरियाली जीवन भएको देख्न पाऊँ, अरू आशीर्वादको जीवन ईश्वरले दिइसक्नु भएको छ, अरू ठुला ठुला तागतिला गवाईहरू सुन्न पाऊँ, देख्न पाऊँ, यहाँहरू सबैसँग भेटिरहन पाऊँ भन्दै यहाँहरू सबै सबैलाई परमात्मा पिताजीले अनगिन्ती आशीर्वाद र महिमा दिइसक्नु भएको छ भन्दै आजको यसै महिमालाई सञ्चालन गर्नुहुने हाम्रो परमेश्वरको आत्मिक सन्तान, होइन, हाम्रो विकल्प सर हजुर अनि हाम्रो म्याम हजुरमा, सबै सबैमा पिता परमेश्वरको भएभरको आशीर्वाद मिलिसक्यो भन्दै धन्यवाद गर्छु पिता यीशु मसीहको। सर्वशक्तिमान पितालाई करोड करोडको धन्यवाद गर्छु मसीह यीशुको नाउँमा, र हामीलाई सत्य र क्रियाशील वचन खुवाएर जानुहुने म्याम प्रति पनि आत्मदेखि सुसम्मान गर्दै सम्पूर्णले शिरभन्दा माथि ताली बजाएर उच्च सर सम्मान गरिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु मसीह यीशुको नाउँमा। हामी जहिले पनि फेसबुकमा युट्युबमा मात्रै सर र म्याम हजुरलाई देखिरहेका थियौँ भने आज हामी उहाँहरूको मुखारविन्दु भएर प्रत्यक्ष हामीले सत्य वचन क्रियाशील वचन खान पाइरहेको छौँ। महान अनुकारी पिताको योजना हो यो, पितालाई पनि करोडको धन्यवाद गर्छु मसीह यीशुको नाउँमा। यति विकट ठाउँमा पनि आएर हामीलाई उत्साहित बनाइदिनु हुने सर म्याम हजुरहरूप्रति पनि आत्मदेखि फेरि पनि उच्च सर सम्मान व्यक्त गर्न चाहन्छु। पालो रहेको छ अब अन्तिमको प्रार्थनाको अन्तिमको। ईश्वरलाई धन्यवाद गर्छु मसीह।